नमस्कार, बिनिजमा स्वागत छ, म अमृता गाह। सुरु गरौ प्रमुख समाचारबाट। मदानीमा समाज सुधारको नयाँ अभियान, ज्येष्ठ नागरिकहरूको स्याहार सुसार गर्ने बुहारीलाई सम्मान। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा, नेपाल र भारत बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने जनविश्वास। भ्रष्टहरूलाई देशबाट नलखटेसम्म विश्राम नलिने लामी छानेको भनाई, भ्रष्टाचार नियन्त्रणलाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता। र उत्तरी चीनमा पटका विस्फोट हुँदा चारजनाको मृत्यु, दुर्घटनाको कारणबारे अनुसन्धान हुँदै। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्घास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 98470140000। समाचार अब विस्तारमा। गुल्मीको मदाने गाउँपालिका एक अग्लुङले आज एक कार्यक्रमका बीच बुहारी सम्मान एसई र कक्षा 8 उत्कृष्ट स्थान ल्याउने विद्यार्थीलाई सम्मान गरेको छ। पछिल्लो समयमा ज्येष्ठ नागरिकहरूलाई सेवा सुसार गर्ने क्रम घटिरहेको र ज्येष्ठ नागरिकहरूलाई सेवा स्याहार सुसार गर्ने बुहारीलाई सम्मान गरिएको वडा अध्यक्ष सुशील चन्दले बताउनुभयो। सम्मानले बुहारीहरूलाई प्रोत्साहन मिल्ने र ज्येष्ठ नागरिकले सेवा पाउने हुँदा उक्त कार्यक्रम गरिएको वडा अध्यक्ष चन्दले बताउनुभयो। सबैलाई एकैचोटि गर्न वडाले नसके पनि यसपटक साविकका 9 वडामा 1-1 बुहारीलाई सम्मान पत्र, दोसल्ला, टिका र मालाले सम्मान गरिएको वडाले जनाएको छ। साथै कार्यक्रममा शैक्षिक सत्र 2079 एसईमा अग्लुङमा सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थी अनमोल चन्दलाई नगद रु 10,000 र कक्षा 8 सबैभन्दा धेरै अङ्क ल्याउने गङ्गा बोहरालाई नगद 5,000 सहित सम्मान पत्र र दोसल्लाले सम्मान गरिएको छ। सोही कार्यक्रमकै उत्कृष्ट किसान, समाजसेवी व्यक्ति, कर्मचारी, शिक्षक, अनुशासित विद्यार्थी, खेलाडी, सामाजिक सङ्घ संस्थालाई सम्मान गरिएको छ। अग्लुङको हरेक क्षेत्र विकास निर्माणलाई समयसँगै बदल्ने योजना रहेको र आउँदो दिनमा अझै यस्ता प्रभावकारी काम गर्ने वडा अध्यक्ष सुशील चन्दले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको आगामी 17-20 जेठसम्म हुने भ्रमणको औपचारिक मिति घोषणा गरेका हुन्। भारतीय समक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री प्रचण्डको 4 भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मु र उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण टोली स्वकीय सचिव गङ्गा दाहाल, नेपाल सरकारका मन्त्री सचिव र वरिष्ठ अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको दोस्रो दिन 18 प्रधानमन्त्री प्रचण्ड र भारतीय समक्षी नरेन्द्र मोदी बीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ। वार्तापछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्नेछन्। सोही दिन मोदीले प्रधानमन्त्री प्रचण्ड र उनको प्रतिनिधि मण्डलको सम्मानमा दिवाभोजको आयोजना गर्नेछन्। त्यसपछि नेपाल उद्योग वाणिज्य महासङ्घ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत व्यापार शिखर सम्मेलनलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुका साथै दुवै देशका व्यापारीसँग अन्तर्क्रिया कार्यक्रम गर्नेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताउनु भएको छ। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसंग उठाउँदै भ्रष्टाचारलाई देशबाट नलेखेटेसम्म आफूहरूले विश्राम नलिने बताउनु भएको हो। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूमाथि जतिसुकै मुद्दा लगाए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नरोकिने बताउनुभयो। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उहाँले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूलाई शंका लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नु परेको स्पष्ट पार्नुभयो। उहाँले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारवाही गर्नका लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले भारततर्फ बिजुली बेच्न सुरु गरेको छ। वर्षायाम सुरु भएर नदीको बहाव बढ्न थालेसँगै आन्तरिक उत्पादन बढेपछि बढी भएको बिजुली भारततर्फ बेच्न थालिएको हो। प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले शुक्रबारदेखि भारततर्फ बिजुली बेच्न थालिएको बताउनुभयो। उहाँले शुक्रबार भारतलाई 600 मेगावाट आवर बिजुली बेचेको र आज भने निर्यात नभएको बताउनुभयो। केही समय अघिसम्म नेपालले भारतबाट दैनिक 400 मेगावाट भन्दा बढी क्षमतामा बिजुली किन्दै आइरहेको थियो, तर अचानक वर्षायाम सुरु हुँदा नदीको बहाव बढिरहेको छ। यससँगै रन अफ दि रिभर आधारित आयोजनाबाट बिजुली उत्पादन बढेको छ। गर्मीयाममा पानी नपर्दा र अत्याधिक गर्मी हुँदा बिजुलीको माग समेत बढ्ने गर्दछ, तर वैशाखदेखि नै निरन्तर भइरहेको बर्सातका कारण गर्मी समेत घटेको छ। फलस्वरूप उत्पादित बिजुलीले आन्तरिक माग धानेर निर्यात नै सुरु गरेको हो। यद्यपि वर्षात रोकिएमा पुनः आयात गर्नुपर्ने हुन्छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग अर्डर अनुसार का पलंग लो बेड दराज लगायत फर्निचर संबंधी संपूर्ण सुविधा का लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तमघास गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालले पछिल्लो 10 महिनामा 31,71,997 थान फ्याप ई सिगरेट आयात गरेको छ। प्राप्त तथ्याङ्क अनुसार यो मुलुकमा हालसम्मकै सबैभन्दा धेरै फ्याप आयात भएको हो। पछिल्लो दुई आर्थिक वर्षमध्ये 2078-79 भ्यापको आयात केही न्यून देखिन्छ। 2078-79 आर्थिक वर्षमा भ्यापको आयात 426,372 थान भएको देखिन्छ, तर त्यस यता भ्याप आयात कैयौँ गुणाले वृद्धि भएको देखिन्छ। यस्तै अघिल्लो आर्थिक वर्ष 2077-78 भ्यापको आयात 29,028 थान मात्र आयात भएको देखिन्छ। पछिल्लो आर्थिक वर्षमा ह्वात्तै बढेको भ्यापको आयात हालसम्मकै उच्च हो। बढिरहेको भ्यापमा अवैध सुनको आयात पनि गर्ने गरिएको आशंका गरिएको छ। भ्याप भ्यापिङ भनेको निकोटिन र स्वाद ई लिक्विड युक्त धुवा हो। अन्त्यमा एक विदेशको खबर। उत्तरी चीनको हेवेई प्रान्तको दाचेङ काउन्टीमा शुक्रबार भएको आतिशबाजी विस्फोटमा परि कम्तीमा 4 जनाको मृत्यु हुनुका साथै 2 जना बेपत्ता भएका छन्। सो विस्फोट दिउँसो 4 बजे भएको थियो। सोही समयमा जाङटुन प्रहरी चौकीका अधिकारीहरूले अवैध रूपमा व्यापार भएको शङ्कास्पद आतिशबाजीको नमुना सङ्कलन गरेर परीक्षण गरिरहेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार घटनास्थलमा 11 जना थिए। हालसम्म 9 जनाको उद्धार गरिएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। हामी समाचारको अन्त्यमा छौ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। मदानीमा समाज सुधारको नयाँ अभियान, ज्येष्ठ नागरिकहरूको स्याहार सुसार गर्ने बुहारीलाई सम्मान।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा। नेपाल र भारत बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने जनविश्वास। भ्रष्टहरूलाई देशबाट नलखटेसम्म विश्राम नलिने लामी छानेको भनाई। भ्रष्टाचार नियन्त्रणलाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता। र उत्तरी चीनमा पटका विस्फोट हुँदा चारजनाको मृत्यु। दुर्घटनाको कारणबारे अनुसन्धान हुँदै। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त, नमस्ते।